नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी उत्तम पाण्डे र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 23 गते बिहीबार, चैत्र शुक्ल पक्ष पूर्णिमा तिथि, तदनुसार अप्रेल महिनाको 6 तारिक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। समाजवाद उन्मुख राज्यको आधार सहकारी शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। उहाँले समाजवाद उन्मुख राज्यको महत्वपूर्ण आधार सहकारी आन्दोलन रहेकाले यसलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रको भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण विभागले बुधबार आयोजना गरेको राष्ट्रिय भेलामा मन्तव्य राख्ने क्रममा प्रधानमन्त्री समेत रहनुभएका सो पार्टीका अध्यक्ष प्रचण्डले सहकारी आन्दोलनलाई समाजवादको आधार खड़ा गर्ने साधनका रूपमा विकसित तुल्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान सभाबाट नयाँ संविधान बनाउँदै गर्दा हामीले देशको राजनीति, अर्थनीति र शासन प्रणाली कस्तो हुने सम्बन्धमा बहुपक्षीय र बहुआयामिक छलफल गरेका थियौं। त्यही छलफलको जगमा अबको राज्य समाजवाद उन्मुख हुनेछ भनिएको हो। संविधानमा 3 खम्बे अर्थनीति, निजी, साझेदारी र सहकारीको व्यवस्था गरिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, संविधानले परिलक्षित गरे अनुसार समाजवादको आधार तयार पार्न समेत सहकारी क्षेत्रको निकै ठूलो भूमिका रहन्छ। उहाँले संविधानमा उल्लेखित मौलिक हक समाजवादको आधार निर्माणसँग सम्बन्धित रहेको तर्क गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, संविधान र संघीयताको कार्यान्वयनमा हाम्रा बहस केन्द्रित छन्। कतिपय शक्तिको परिवर्तनका मुद्दा उल्टाउने, समाजवादको आधार निर्माणमा अवरोध सृजना गर्ने काम गरिरहेका छन्। उहाँले सहकारी आन्दोलनलाई पुँजीवादीकरण गर्ने सोच पनि समाजवादको आधार निर्माणमा अवरोध सृजना गर्ने विचार र मनोविज्ञानद्वारा निर्देशित रहेको दावी गर्नुभयो। समाजवाद उन्मुख राज्यको आधार सहकारी, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको 7 वर्षपछि सरकारले संघीय नेपाललाई हाँक्ने नयाँ प्रशासन कानूनको अन्तिम गृह कार्य गरेको छ। हालको निजामती सेवा ऐनलाई विस्थापित गर्ने उद्देश्यसहित संघीय निजामती सेवा ऐन ल्याउन लागि हो। संघीय निजामती सेवा ऐन संघीय नेपालको प्रशासन हाँक्ने मूल कानून हो, जुन कानूनलाई छाता कानूनको रूपमा लिइन्छ। संघीय निजामती सेवा ऐन जारी भएपछि मात्रै सोही कानूनकै आधारमा प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन जारी हुनेछ। सो अनुसार केन्द्रीय सरकारको स्थायी प्रशासन हाँक्ने गरी सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई अघि बढ़ाएको हो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सो विधेयक आवश्यक परामर्श र स्वीकृतिका लागि कानून, न्याय तथा संसदीय मामला मन्त्रालय र अर्थ मन्त्रालयमा पठाएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन छिट्टै जारी गर्ने तयारीका साथ विधेयकलाई अघि बढ़ाइएको बताउनुभयो। यस्तो छ संघीय नेपाल हाँक्ने नयाँ प्रशासनको मोडल शीर्षकमा नयाँ नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। 3 करोड़का 2 अक्सिजन प्लान्टमा ताला लगाएर सिभिल अस्पतालले निजी कम्पनीसँग मासिक 16 लाखसम्मको अक्सिजन किनिरहेको छ। एउटा प्लान्ट 2 वर्षदेखि र अर्को 1 वर्षदेखि बन्द गरिएका छन्, जुन खिया लागेर बिग्रिँदैछन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको खबर हो। 2075 चैत र 2078 वैशाखमा खरिद गरेका प्लान्ट बन्द गरेर सिभिलले आवश्यकता अनुसार मासिक 10,80,000 देखि 16,20,000 सम्मको अक्सिजन किन्ने गरेको छ। अस्पतालमा दैनिक 60 देखि 90 सिलिण्डर अक्सिजन खपत हुँदै आएको छ। 6 करोड़मा खरिद गरिएको
इन्टेरोस्कोपी मेसिन 7 महिनादेखि र 1,80,00,000का भेन्टिलेटर पनि अस्पतालले 3 वर्षदेखि स्टोरमै थन्काएर बेवारिसी बनाएको छ। 3 करोड़का 2 प्लान्टमा ताला लगाएर मासिक 16 लाखसम्मको अक्सिजन किन्दै सिभिल अस्पताल, दैनिक 60 र 350 सिलिण्डर उत्पादन क्षमताका प्लान्ट बन्द गरेर कान्तिपुर अक्सिजन प्राली र सीता अक्सिजन प्रालीसँग गर्छ खरिद। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले करिब 3 वर्षसम्म दोहोरो राहदानी बोकेको पुष्टि भए पनि उहाँ विरूद्ध मुद्दा नचल्नुपर्ने कारण के हो? सर्वोच्च अदालतले सरकारसँग कारण मागेको छ। अमेरिकी राहदानी बोकेर गैर पर्यटक भिसामा नेपाल आउनुभएका बेला रविले म नेपाली नागरिक हुँ भनेर 2072 जेठ 13मा नेपालको राहदानी लिनुभएको थियो। विवादपछि 2075 जेठ 4मा अमेरिकी नागरिकता र राहदानी त्यागेको घोषणा गर्नुभएको थियो। सरकारलाई सर्वोच्चको प्रश्न, राहदानी दुरूपयोग मुद्दा नचलाउनुको कारण के हो? कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपालमा यसअघिका तथ्याङ्कले देखाए भन्दा निकै नै कम मातृ मृत्युदर रहेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 का क्रममा गरिएको दोहोरो अध्ययनबाट मातृ मृत्युदरको वास्तविक स्वरूप पत्ता लगाइएको हो। नयाँ तथ्याङ्क अनुसार मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 151 जना रहेको छ। यो पनि उच्च मृत्युदर नै मानिन्छ। नेपालले दिगो विकासको लक्ष्य भेट्न मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 70 भन्दा कम गर्नुपर्छ। यसअघिका जनगणना र सर्वेक्षणले भने यो दर अहिले भन्दा निकै बढ़ी देखाएका थिए। 2068 को जनगणनाले नेपालमा प्रति 1 लाख महिला मध्ये 400 को मृत्यु गर्भावस्थासँग सम्बन्धित रहेको देखाएको थियो। त्यसको विश्लेषणमा विविधीकरण नहुँदा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नमूना छनौटका आधारमा 28 जना महिलाको मृत्यु दरको घटनालाई आधार मानेर छुट्टै सर्वेक्षण गरी कुल 1 लाख महिलामा 239 मातृ मृत्यु दरको अनुपात देखिएको थियो। यस्तो अन्यल हटाउन यसपटक भने दोहोरो विधि अपनाइएको थियो। राष्ट्रिय जनगणनाका गणकले घरधुरीमा मातृ मृत्युको घटना पत्ता लगाएपछि स्वास्थ्य कर्मीको अर्को टोली पुगेर समग्र अध्ययन गरेको थियो। घट्यो मातृ मृत्युदर, दिगो विकास लक्ष्य भेट्न भने कठिन। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कोविड-19 बढ़िरहेको अवस्थामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय भने नेतृत्वविहीन अवस्थामा छ। सरकारमा भागबण्डा नमिल्दा स्वास्थ्य मन्त्रालय झण्डै 1 महिनादेखि मन्त्रीविहीन बनेको हो। जनस्वास्थ्यसँग जोडिएर संवेदनशील मानिएको स्वास्थ्य मन्त्रालय नै मन्त्रीविहीन हुँदा पछिल्लो समयमा बढ़दै गएको कोरोना भाइरस संक्रमण नियन्त्रण सम्बन्धी नीतिगत निर्णय गर्न कठिनाई भएको मन्त्रालय स्रोतले बताएको छ। सरकारमाथि समयमै मन्त्री नियुक्त नगरेर जनताको स्वास्थ्यसँग खेलवाड़ गरेको आरोप लाग्न थालेको छ। पछिल्लो समयमा कोविड र डेंगू संक्रमणको त्रास बढ़दो छ। मन्त्रालयका अर्का एक सहसचिव भन्छन् मन्त्रालयको मुख्य निर्णयकर्ता नै लामो समयसम्म नभएपछि सम्बन्धित मन्त्रालय अन्तर्गतका सबै क्षेत्रमा असर पर्ने नै भयो। क्याबिनेट मन्त्री नै नभएपछि नीतिगत निर्णय प्रक्रियामा ढिलाइ हुने र त्यसको प्रत्यक्ष असर सेवाग्राहीसम्म पर्ने हुन्छ। सरकारले दिने सेवा प्रवाह समयमै नहुँदा नागरिक स्तरमा सरकारप्रति नैराश्यतासँगै अविश्वास बढ़ने र लोकतन्त्र नै खतरामा पर्नेसम्मको अवस्था आउन सक्ने उनी बताउँछन्। कोविड बढ़दै स्वास्थ्य मन्त्रालय भने नेतृत्वविहीन। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अफगानिस्तानमा तालिबानको शासन शुरू भएसँगै काबुल स्थित बेलायती राजदूतावासको सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मी लण्डन फर्काएको बेलायतले अहिले उनीहरूलाई नेपालतर्फ डिपोर्ट गर्न लागेको छ। बेलायती राजदूतावास हटेसँगै काबुलबाट लण्डन लगिएका र त्यहाँ काम गरिरहेका 11 जना नेपाली सुरक्षा गार्डलाई हिरासतमा राखेर नेपाल फर्काउन लागि हो। बेलायतको समाचार पत्र द गार्जियनले
समाचार प्रकाशित गरेपछि लण्डन स्थित नेपाली राजदूतावासले बेलायतसँग यसबारे जानकारी मागेको छ। हामी ती नेपालीसँग सम्पर्कमा छौं। उनीहरूसँग ILR बेलायतमा उनीहरूले चाहेसम्म बस्न, नोकरी गर्न र बेलायती नागरिकका लागि आवेदन गर्न सक्ने सम्मको हैसियतको डकुमेन्ट हुँदाहुँदै किन डिपोर्ट गर्न लागि हो भनेर जानकारी पनि मागेका छौं। लण्डन स्थित नेपाली राजदूतावासकी उपनियोग प्रमुख रोशन खनालले भन्नुभयो, जोखिमका बेला काबुलमा काम लगाएका नेपालीलाई डिपोर्ट गर्दै बेलायत। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न लायक बनाउन आग्रह गर्नुभएको छ। नेपाल चलचित्र निर्माता संघले विभिन्न संघ संस्थाका निर्वाचित र नियुक्त पदाधिकारी तथा सदस्यलाई बधाई ज्ञापन गर्न बुधबार आयोजित समारोहलाई सम्बोधन गर्दै संचार मन्त्री शर्माले चलचित्र कर्मीलाई नवीनतम सोचका साथ अघि बढ़न आग्रह गर्नुभयो। उहाँले चलचित्र क्षेत्रका लागि आवश्यक कानून र नीति निर्माणका सवालमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो खबर गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। दुर्गममा उडान गर्ने पाइलटका ठूला दुःख शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रसंग छापेको छ। दुर्गमका उडान हुने कि नहुने मौसमले भन्दा स्थानीय नेता, मेयर, सिडिओ र प्रहरी प्रमुखले तय गर्छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणमा छलफलका लागि जम्मा भएका पाइलटहरूले खुलासा गरे जिल्लामा अलिक पहुँच भएकाहरूले विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर ATC लाई प्रभावित गर्न सक्छन्। उनीहरूकै आदेशमा ATC ले उडान हुने र नहुने निश्चित गर्छन्। पाइलटहरूका अनुसार नेता, प्रहरी र प्रशासकहरूले आफूले टिकट काटेको जहाजको उडान रोक्न चाहँदैनन्। मौसम प्रतिकूल भए पनि उडान रद्द गराउन चाहँदैनन्। ATC ले पनि उनीहरूकै दबावमा काम गर्दा उडान जोखिममा पर्छ, पाइलटले प्राधिकरणमा भने। प्राधिकरणले आयोजना गरेको छलफलमा दुर्गममा उडान गर्ने सीता, समिट, तारा एयर तथा नेपाल वायु सेवा निगमका 15 जुनियर पाइलट सहभागी थिए। उनीहरूले परिचय गोप्य राख्ने शर्तमा उडानका दुःख बेली विस्तार लगाए। ATCहरूले खराब मौसममा पनि उडान गराइदिने गरेको गुनासो गर्दै पाइलटहरूले भने, उदाहरणका लागि काठमाडौँबाट ताप्लेजुङ उड्नु परे हामी मौसम कस्तो छ भने त्यहाँको ATCलाई सोधेर मात्रै उड्छौं। उता ATCले आउँदै गर्नु न, मौसम खुल्दैछ भनी बोलाउँछन्। जब हामी नजिकै पुग्छौं विमानस्थल आसपासको भिजिबिलिटी बिग्रिएको हुन्छ, अवतरण गर्नै सक्दैनौं। दुर्गममा उड्ने सबै उडान VFR आँखाले हेर्ने प्रणालीबाट हुन्छन्। मौसम छ्याङ्ग नभएसम्म अवतरण गर्न मिल्दैन। दुर्गममा उडान गर्ने पाइलटका ठूला दुःख कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। विश्वका अर्बपतिहरूको सम्पत्ति घटिरहेका बेला नेपालका एकमात्र खर्बपति विनोद चौधरीको भने सम्पत्ति बढ़ेको छ। फोर्ब्सले सार्वजनिक गरेको सन् 2023 का विश्वका अर्बपतिहरूको समग्र सम्पत्ति मूल्य $5 खर्ब $500 बिलियन घटेको छ भने चौधरीको सम्पत्ति बढ़ेको छ। फोर्ब्सका अनुसार अर्बपतिहरूको सम्पत्ति अहिले $122 खर्ब $12.2 ट्रिलियन भएको छ। सन् 2022 मार्चको तुलनामा अहिले यी
अर्बपतिहरूको समग्र सम्पत्ति 5 खर्ब डलरले घटेको छ। अर्बपतिको सूचीमा पहिलो नम्बरमा फ्रान्सका बर्नार्ड अर्नोल्ट परेका छन्। लुइस भ्युटन तथा सेफोसहित विभिन्न 75 कस्मेटिक ब्राण्डका 74 वर्षीय मालिक बर्नार्डको समग्र सम्पत्ति भने बढ़ेको छ। चौधरीको सम्पत्ति 40 अर्ब बढ़्यो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले भूमि उपयोगमा खेलवाड़ शीर्षकमा सम्पादकीय बनाएको छ। जीवनको मूल आधार नै कृषि हो। कृषि उत्पादनबाटै खाद्यान्नको आपूर्ति हुन्छ। कृषि उत्पादन नबढे भोकमरी लाग्छ। विश्वका कयौं देश बेला बेलामा भोकमरीको चपेटामा पर्ने गरेका छन्। नेपालमै करिब 46 लाख जनसंख्याले खाद्य अभावको सामना गरिरहेको तथ्याङ्क छ। राज्यले आफ्नो दायित्वपूर्वक अनुदानमा खाद्य वस्तु पठाउँछ। झण्डै 4 दशक अघिसम्म खाद्य वस्तु आयात निर्यातमा नाफामा रहेको नेपालले पछिल्लो अवस्थामा खाद्य अपुग भएर आयात गर्नु परेको छ। किन्न सक्ने क्षमता पनि नभएर अनुदानमा खाद्यान्न सहयोग हात थाप्नु परेको छ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कारोबार दैनिकले सिक्टालाई सर्वोच्चले न्याय दिनुपर्छ शीर्षकमा सम्पादकीय छापेको छ भने यता राजधानी दैनिकले एउटा अनुकरणीय शैली शीर्षकमा सम्पादकीय बनाएको छ। बझाङको खप्तड छान्ना गाउँपालिका माझी गाउँमा एउटा चलन छ। कसैको घरमा मृत्यु भएपछि पीड़ित परिवारका सदस्यलाई गाउँले मिलेर नगद र अन्न सहयोग गर्ने। गाउँलेहरूकै समन्वयमा शुरू भएको यो परोपकारी कार्यले मृत्यु भोगेका परिवारका सदस्यलाई राहत मिल्ने गरेको छ। यसै प्रसंगलाई जोडेर राजधानी दैनिकले सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले कोरोनाको प्रसंगलाई सम्पादकीयमा उठान गरेको छ। कोरोना संक्रमण प्रति सचेतना शीर्षकमा। त्यसैगरी अन्नपूर्ण पोस्टले सत्य ढाकछोपको प्रपञ्च शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले संसदमा आइतबार पेश गर्न लागेको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकले सत्य निरूपण हुने कुरामा ठूलो संशय पैदा गरेको प्रसंगलाई अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले ट्रम्प गिरफ्तारीको कानूनी सन्देश शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना विद्युत प्राधिकरणको नेतृत्वमा बन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना नेपाल विद्युत प्राधिकरणकै नेतृत्वमा बन्ने भएको छ। सन् 1983मै सम्भाव्यता अध्ययन गरिएको आयोजना बनाउन यसअघि गरिएको निर्णयहरू पटक पटक परिवर्तन हुँदै आएका छन्। सोही क्रममा अहिले प्राधिकरणलाई नै सुम्पिने तयारी गरिएको हो। चीनिया कम्पनी गेजुवालाई दिएको 1200 मेगावटको यो आयोजना सरकार आफैले बनाउने गरी 17 भदौमा बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड स्थापना भइसकेको छ, जसमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 50% शेयर रहेको छ। अब त्यसमा प्राधिकरणको शेयर बहुमत हुने गरी आयोजनाको निर्माण अघि बढ़ाउने तयारीमा सरकार रहेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। सप्तकोशी नदी कटानको प्रभावित क्षेत्रमा पर्ने उदयपुरको बेलका नगरपालिका 8 मेखवारीमा बाँध निर्माण गर्न शुरू गरिएको छ। सप्तकोशी नदीले धार परिवर्तन गर्दै मानव बस्ती र खेतयोग्य जमिनतिर सोझिएपछि बाँध निर्माण शुरू गरिएको हो। यो खबर पनि नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा छापेको छ। बजारबाट सामान किनेर ल्याएका प्लास्टिकका झोलालाई गाउँघरमा प्राय आगो सल्काउन प्रयोग गर्ने गरिन्छ। शहर बजारमा फोहोर संकलकले लिएर जान्छन्। धेरैले प्लास्टिकका झोलालाई फोहोरको रूपमा लिने गरेका छन्, तर बनेपा सातकी निरू ताम्राकार बैदारले भने यसलाई आमदानीको स्रोत बनाएकी छिन्। प्लास्टिकका झोला बटुलेर राख्छिन्, त्यसबाट सजावटको सामग्री बनाउने गरेकी छिन्। प्लास्टिकका झोलालाई उनले फूलका गुच्छा बनाउँछिन्। उनले बुनेका फूल
सजावटका सामग्री विभिन्न संघ संस्थाले किनेर लैजाने र सजाएर राख्ने गरेका छन्। संघ संस्थाहरूले यस्ता सामग्रीको प्रयोग गर्दा हामीलाई हौसला मिलेको छ। उनले भनिन्, प्लास्टिकलाई फाल्नुको सट्टा सिपसँग जोड्दा आमदानी लिन सकिन्छ। फोहोर व्यवस्थापनमा पनि सहयोग गर्छ। फोहोरबाटै आमदानी, कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा अर्को प्रसंग पनि छापेको छ। गर्भवतीलाई हवाई उद्धारको भर शीर्षकमा काभ्रेको महाभारत गाउँपालिका 7 उध्याउनेकी 20 वर्षीया कविता मोक्तानलाई गत शनिबार सुत्केरी बेथा लाग्यो। उध्याउनेबाट उनलाई गाउँपालिका 6 स्थित बनखु स्वास्थ्य चौकीमा रहेको बर्थिङ सेन्टरमा पुर्याइयो। हिँड्न सक्नेका लागि आधा घण्टाको पैदल दूरीमा छ। भौगोलिक विकटताका कारण यातायात सहज रूपमा पुग्न सक्दैन। जति पुग्छन् जोखिम मोलेरै पुग्छन्। पानी परेकाले स्वास्थ्य चौकीसम्म सवारी साधन पुग्ने स्थिति थिएन। राति 8:30 बजे कवितालाई हिँडाएर स्वास्थ्य चौकी पुर्याइएको श्रीमान सत्यमान थिङले बताए। बाटो त टाढा होइन, बिरामीलाई मात्र गाह्रो हो उनले भने। पानी परेपछि गाड़ी चल्दैन, एम्बुलेन्सलाई बोलाएको हो, बाटो बिग्रिएकाले आउन सकेन। बिरामीलाई बसाउँदै ल्याउँदा अलि समय लागेको उनले बताए। उनलाई एक रात स्वास्थ्य चौकीमा राख्यो, तर सहज सुत्केरी हुने स्थिति थिएन। सुत्केरी बेथा लामो समयसम्म लागेर उनको स्वास्थ्य स्थिति गम्भीर भएपछि स्वास्थ्य कर्मीले उपचार सम्भव देखेनन्। काठमाडौँ पठाउने निधो गरे। गर्भवतीलाई हवाई उद्धारको भर। विकटका बस्तीहरूबाट गर्भवती र बिरामीलाई स्वास्थ्य संस्थामा पुर्याउने गाह्रो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। निर्माण शुरू भएको 37 वर्षपछि सम्पन्न भएको कालीकोटको सुनथराली विमानस्थल रंगमञ्च बनेको छ। 2042 सालबाट निर्माण शुरू भएको उक्त विमानस्थल 2079 पुसमा सम्पन्न भए पनि हालसम्म जहाज नआउँदा रंगमञ्च बनेको हो। मंगलबार नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको साधारण सभा विमानस्थलको धावन मार्गमै आयोजना गरियो। कालीकोटबाट प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाही, कर्णाली प्रदेशका आन्तरिक मामला तथा कानून मन्त्री कृष्ण बहादुर जीसी, नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष विपुल पोखरेल, जिल्लाका 9वटै स्थानीय तहका प्रमुख लगायतका अन्य सरकारी निकायका प्रमुखहरू सहभागी उक्त साधारण सभा विमानस्थलको धावन मार्गमै गरिएकोमा स्थानीयले आलोचना पनि गरेका थिए। रंगमञ्च बन्यो कालीकोट विमानस्थल। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। र माध्यमिक शिक्षा परीक्षा एसएससी जारी छ। मध्य प्रदेशमा एसएससी परीक्षा विगत भन्दा यस वर्ष मर्यादित देखिएको छ, तर केही परीक्षा केन्द्रमा नयाँ प्रविधिको माध्यमबाट परीक्षामा अमर्यादित कार्यहरू भइरहेको पाइएको छ। नयाँ प्रविधिको प्रयोग गरेर चिट चोराउने कार्यमा विद्यार्थी, अभिभावक र शिक्षकको संलग्नता पाइएको छ। यो खबर गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने उत्तम पाण्डेलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।